नमस्कार, रिपोर्टर नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। अहिले मुलुक एउटा चरम सङ्कटको घडीबाट गुज्रिरहेको छ। यस लकडाउनको अवस्थामा सर्वसाधारण मानवदेखि सडकमा भएका विभिन्न जीवजन्तुहरूले पनि अनावश्यक कष्ट भोग्नु परिरहेको छ। यस लकडाउनको समयमा विशेष गरेर यी गल्लीका कुकुरहरू भोकभोकै परेका छन्। यिनीहरूले लामो समयदेखि केही पनि खान पाइरहेका छैनन्। यसै सिलसिलामा लगन खेल समाजले यी गल्लीका कुकुरहरूलाई खानपिनको व्यवस्था गरेका रहेछन्। वास्तवमा यी कुकुरहरू भनेका हाम्रा घर, टोल र गल्लीका रक्षक नै हुन्। यिनीहरूले हाम्रो अनुपस्थितिमा पनि हाम्रो घरलाई सुरक्षा प्रदान गरेको हुन्छ। र अर्को भाषामा भन्ने हो भने हिन्दू परम्परा अनुसार कुकुरलाई भैरवको वाहन पनि भनिन्छन्। तसर्थ यी लगन खेल समाजका जमातलाई यो कुकुरलाई भोजन गराउने योजना कसरी आयो त? मेरो पवन राणा मगर। एकचोटि भन्नुहोस् फेरि। पवन राणा मगर। ए, यहाँ कुन ठाउँबाट आउनुभयो? हामी लगन खेल समाजबाट। ए, यो तपाईँहरूले कुकुरलाई खाना खुवाइराख्नु भएको छ यस्तो लकडाउनको समयमा, होइन? हजुर। यो तपाईँहरूलाई आइडिया चाहिँ कहाँबाट आयो? ए होइन, हाम्रो यो लगन खेल समाज भनेको 2072 होइन 74 हाम्रो स्थापना भएको हो। अनि अब अहिलेको स्थितिमा सबैजनाले चाहिँ खानाहरू खुवाउने चाहिँ मान्छेहरू त्यो असहाय निमुखाहरूलाई मठ मन्दिरमा खुवाइरहेको थियो। त्यस कारणले सबैले अहिले के गर्यो त भने कुकुरहरूलाई चाहिँ कसले पनि हेरेन, जुन कुकुरहरूलाई चाहिँ हाम्रो गल्लीहरूको यो उहरूको रक्षा गर्ने भएको भएर। अनि हामीहरू समाजको साथीहरू सबैजना भेला भएर हाम्रो मिटिङ भएर हामीहरूले कन्ट्रिब्युसन गरेर अनिखेर यो कुकुरहरूलाई खुवाउने भनेर आज हामीले कार्यक्रम गरे हो। हामी बेलुका अब चाहिँ माल्छिनधारमा हामी र भैरव थानको उहरूलाई बेलुका हामी खुवाउने हाम्रो प्लान छ। खाना पनि खुवाउँछौँ उनीहरूलाई, बिहान चाहिँ यो कुकुरहरूलाई पनि हामी खुवाउँछौँ। साथीहरू सबै हाम्रो लगन खेल समाजको सबैजनाको चाहिँ तपाईँलाई के अन्दाज छ जम्मा यो एरियामा कति जति कुकुरहरू छन् यस्तो भनेर? हामीहरूले त्यही हिसाबले चाहिँ लगभग अहिले 200 या 300 छ भैरव थान काठ यो के अरे बस स्टपमा, होइन, लगन खेल बस स्टप र मालचिन थान र यताउता गर्दाखेरि। अनि यसको यो जुन छ नि खानेकुराको स्रोतहरू चाहिँ कसरी जुटाउनु भएको छ? स्रोतहरू हाम्रो लगन खेल समाज होइन अनिखेरको साथीभाइहरूबाट नै हामीले कन्ट्रिब्युसन गरेर कहिले 500, 200, 100, 1000 त्यसरी हालेर हामीहरू आफै हाम्रो एउटा ग्रुप छ यो लगन खेल समाज भन्ने, त्यो समाजकै हाम्रो मेम्बरहरूले चाहिँ नै ऊ गरेको किनेर चामल किनेर हाम्रो समाजमा राखेको छौँ। यसको अलावा हामीहरूले 2-4 चाहिँ कस्तो भने एकैचोटि हामी 10 किलो 15 किलो दिँदैनौँ। कोही असहाय छ हामीका समाजमा आउँछ भने हामीले 1-1.5 किलो हामीले दिने गरेका पनि छौँ। हस् त, धन्यवाद तपाईँलाई। हस् धन्यवाद।